दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हामीसँग जोडिन साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका। दर्शकबिन, पहिलो रिपोर्टर रहेको छ बलात्कार पछि वृद्धाको घाँटी छिचेर हत्या भएको रिपोर्टले लिएर उपस्थित भएका छौँ। दर्शकबिन, नेपालमा बलात्कार, हत्या, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएको अवस्था छ। सरकारले न त यसतर्फ ध्यान नै दिएको छ, न त नियम कानुनै बलियो बनाइएको छ। यहाँ जसले जे गरे पनि हुन्छ दर्शकबिन, यहाँ किनभने राजा वीरेन्द्र र मदन भण्डारीका हत्याराहरू खुले आम घुम्ने गरेको देश हो। दर्शकबिन, यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार झापामा एक वृद्धाको बलात्कार पछि घाँटी थिचेर हत्या गरिएको छ। हत्यामा संलग्न भएको आरोप झापा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेची नगरपालिका 13-4 आली स्थित पाउ पाथीभारा मन्दिर अगाडिको कलभर्ट मुनि ती वृद्धाको शव बिहिबार फेला परेको प्रहरी कार्यालय झापाका डिएसपी राकेश थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार अर्जुन धारा नगरपालिका 1/11 निवासी 70 वर्षीय माइना हस्साको मृत्यु भएको छ। उनको हत्याको आरोपमा भद्रपुर नगरपालिका 4 निवासी 35 वर्षीय विशाल बिर्जा पक्राउ परेका छन्। कलभर्ट मुनि वृद्धाको शव फेला परेको भन्दै आरोपित बिर्जाले नै प्रहरीलाई खबर गरेको समाचारमा उल्लेख गरिएको छ। प्रहरीले बिर्जालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा आफैले बुधबार राति वृद्धाको बलात्कार पछि घाँटी थिचेर हत्या गरेको बयान प्रहरीले दिएको छ। प्रहरी डिएसपी थापाले बताएका छन्, यता प्रहरी घटनास्थल पुगेर शवको कानुनी प्रक्रिया पूरा मेची अस्पताल पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ भने घटनाको विषयमा थप अनुसन्धान भइरहेको डिएसपी थापाले बताएका छन्। दर्शकबिन, बलात्कार पछि वृद्धाको घाँटी छितेर विवश तरिकाले हत्या गरिएको प्रहरीले बताएको छ। दर्शकबिन, यसैबीच आज मात्र रसुवामा 1-6 वर्षीय बालिकाको विवश हत्या भएको छ। आइतबारदेखि परिवारसँग सम्पर्कविहीन भएकी कालिका गाउँपालिका 1 फैलिङ गाउँकी सुनिमा तामाङको शव हत्या गरिएको अवस्थामा प्रहरीले फेला पारेको थियो। आइतबार दिउँसो गग्राङ प्राविबाट परेर फर्किएकी बालिका घर नफर्किएपछि आफन्तले भोलिपल्ट सोमबार प्रहरीलाई खबर गर्दा यो घटना बाहिरिएको हो। दर्शकबिन, नेपालमा कानुन फितलो हुनाले जसले पनि जे गर्दा हुने रहेको छ। यसैबीच आज प्रधानमन्त्री केपी शर्मा ओली माथि निकै नै ठुलो गुनासाहरू जनताले र उद्योगीहरूले गरेका छन्। यसैबीच उद्योगी व्यवसायीले केही समय यता चन्दा आतंक र उद्योग बन्द गराउने कार्य बढेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, बुधबार साँझ नेपाल उद्योग वाणिज्य महासंघले निर्वाचित कार्य समितिका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई भेट गरी व्यवसाय गर्ने वातावरण नभएको र व्यावहारिक व्यवसायीहरू पलायन भइरहेको गुनासो बताएका छन्। प्रधानमन्त्रीसँगको भेटमा महासंघका अध्यक्ष शिखर गोचेले केही समयदेखि यता विभिन्न माग राखी उद्योग बन्द गर्ने काम र जिल्लाका उद्यमी व्यवसायबाट चन्दा आतंक बढेको गुनासो गर्दै सरकारले समयमै उचित कदम चाल्नु पर्ने समेत औल्याएका छन्। बजेट र मौद्रिक नीतिले उद्यमी व्यवसायीका केही माग संशोधन गरेको भए पनि धेरै जसो कार्यान्वयन हुन नसकेको भन्दै गोल्छाले कोविड पुनरुत्थानका विशेष कार्यक्रमको आवश्यकता रहेको समेत धारणा व्यक्त गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आरोप लागिरहेको अवस्थामा अब बरु केही पनि छड्दिन, बहुमतको अगाडि झुक्दिन भन्ने जस्ता अभिव्यक्ति दिँदै हिँडेका छन्। यसैबीच नेकपाका अध्यक्ष द्वेबीच हिजो बालुवाटारमा सहमतिको लागि भएको भनिएको वार्ता असहमतिमै टुङ्गिएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा 19 पृष्ठ लामो प्रतिवेदन पेश गरेपछि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको 38 पृष्ठ लामो जवाबी पत्र छलफलको लागि अहिले स्थानीय समितिमा पुगेको छ। 27 गते अर्थात् आगामी आइतबारलाई बोलाइएको समितिको बैठक अघि सहमति गर्ने गरी बालुवाटारले बनाएको योजना अन्तर्गत हिजो वार्ता भएको थियो। भेटमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले विगतदेखि नै भन्दै आएका झै आफूले केही पनि नछाड्ने बहुमतको नाममा कुनै पनि कारवाही वा प्रक्रिया अघि बढाइयो भने आफू पनि चुप लागेर नबस्ने, बरु सकेको गर्ने बताएका छन्। पार्टीको समस्या चुलिएर पोखिने बेला प्रधानमन्त्री
मन्त्री केपी शर्मा ओली समस्या समाधानको लागि कुनै पनि सकारात्मक पहल भावना वा लचकता नै देखिएको नदेखिएको अवस्था छ। उनले जहिले पनि धम्कीको भाषा मात्र व्यक्त गरेका छन्। खुमालटार र स्रोतले बताएको छ। जवाफमा प्रचण्डले आफू सधैँ एकताको पक्षमा रहेको बताउँदै पार्टीको पद्धति भित्र छिरेका विषय र विवादलाई अब विधि र प्रक्रियाबाट सल्टाउनु पर्ने बताएको थियो। विगतमा सचिवालय सदस्यहरूले चाहिँ अहिले पनि स्थायी कमिटिका विशेष गरी कुमलटार निकट भनिएका हरिबोल गजुरेल र टुप बहादुर रायमाझुले दुईजना अध्यक्ष बीच सहमतिको पहल गर्दै भेटघाटको लागि बालुवाटारलाई सुझाएको स्रोतले दावी गरेको छ। दर्शकबिन चौतर्फी रूपमा आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री र अध्यक्ष पद नछोड्ने बताएका छन्। न त उनले जनताले चाहेका कुलमान घिसिङलाई नियुक्ति नै गरे, न त जनताले भनेको माग अनुसार उनीले चाहना नै पूरा गरे। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि घमण्डका साथ जनमतको कदर गर्दै मैले प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् प्रधानमन्त्री पद छोड्दिन र अध्यक्ष पद पनि छोड्दिन भन्ने जस्ता अभिव्यक्ति दिँदै आएका छन्। दर्शकबिन नेपालमा बलात्कार, हत्या, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएको छ। सरकारले न त यसतर्फ ध्यान नै दिएको छ, न त नियम कानुन नै बलियो बनाइदिएको छ। यहाँ जसले जे गरे पनि हुन्छ, किनभने यहाँ यो राजा वीरेन्द्र र मदन भण्डारीका हत्याराहरू खुलेआम घुमिरहेको देश हो। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय देशले समृद्धिको फट्को मारेको र भिखारीहरू पनि कहीँ नरहेको समेत बताएका छन्। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई र नेकपाको पार्टीलाई तपाईँहरूले अवश्य पनि एक प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित दर्शकबिन यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी सरकारको कान सामु पुर्याइदिन पनि अनुरोध गर्दै फेरि पनि उपस्थित हुने बाचासहित युवा नेपाली युट्युब च्यानलबाट अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।